पाँच वर्षमा पनि जिल्ला अस्पताल संख्या सभाको भवन निर्माण नहुँदा बिरामी उपचारमा समस्या भएको छ। जिल्ला अस्पताल संख्या सभा वार्षिक करिब 70,000 बिरामी उपचार गर्ने थलो हो। अस्पतालमा विशेषज्ञ सेवा पनि भएकाले भोजपुर र संख्या सभाका बिरामीहरूको उपचारका लागि भिड लाग्ने गरेको छ। तर अस्पतालको सेवा 4 दशक अघि बनेको पुरानै भवनबाट सञ्चालन हुँदा बिरामीले शास्ति खेप्नु परेको छ। आइसियु सामान्य छ, तर पनि भवनको अभावले गर्दाखेरि बिरामीहरू बारदली लगायत प्यासेजमा बसेर उपचार गर्नुपर्ने अवस्था छ। यो भवन छिटै बनिदिएमा, यो नयाँ भवन छिटै बनिदिएमा 14 महिना अगाडि नै बन्नु पर्थ्यो भन्ने हामीले सुनेका हो, तर पनि अहिलेसम्म बन्न सकेको छैन। यो भवन बन्नेमा सबै सेवा सुविधाहरू काठमाडौँ विराटनगर गइरहनु नपर्ने थियो र हामी बिरामीहरूले राम्रो उपचार पाउँथ्यौँ। पुरानो भवनमा उपचार गरिरहनु पर्दाखेरि यो 50 वर्ष अगाडि बनेको भवनमा अब सेवाग्राहीहरूले जुन बिरामीहरूले चाहिँ अब पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छैन होइन, र अब जति सुविधा पाउनुपर्छ यो नयाँ भवन चाहिँ अलिक चाँडो अब यो एउटा जुन समयमा बन्नुपर्ने थियो त्यही समयमा चाहिँ बनेर यो निर्माण पुरा काम भएको भएदेखि यस्तो बिरामीहरूले चाहिँ अब गल्लीमा प्यासेजमा बसेर चाहिँ सेवा उब्लिरहनु पर्ने थिएन। जिल्ला अस्पताल संख्या सभा 50 बेड क्षमताको अस्पताल हो। 50 बेडको स्वीकृति पाएको अस्पतालमा उपचार गर्ने बेड 15 वटा मात्रै छ। स्तरोन्नतिसँगै निर्माण हुन थालेको पनि 5 वर्ष बित्यो, तर अहिलेसम्म भवन निर्माणले पूर्णता नपाउँदा भने जस्तो विशेषज्ञ सेवा दिन सकेको छैन। तोकिएको समयमा अस्पताल भवन निर्माण नहुँदा जिल्ला अस्पताल संख्या सभामा सेवाग्राहीले कष्टकर बीच उपचार सेवा लिन बाध्य भइरहेका छन्। उपचार धेरै राम्रो छ, डाक्टरहरू धेरै राम्रो हुनुहुन्छ, तर बिल्डिङ अभावको कारणले उपचार गराउन धेरै कष्टकर छ। प्यासेजमा गल्लीमा बिरामी एउटासँग अर्को जोडेर राख्नु परेको छ। अब यो बिल्डिङ चाँडो चाहिँ हस्पिटललाई हस्तान्तरण गर्न पाएदेखि सेवाग्राहीहरूलाई यो 3 जिल्लाको बिरामीहरूलाई सुविधा पाउँथ्यौँ भन्ने आशामै बसिरहेको छ। जिल्ला अस्पताल संख्या सभा 7 वर्ष अघि 50 बेडमा स्तर उन्नति भए लगतै सुविधा सम्पन्न भवन निर्माण सुरु गरिएको थियो। 2079 असार मसान्तसम्म निर्माण पुरा भइसक्नुपर्ने अस्पतालको भवन अझै अधुरै छ। 28 करोड रुपियाँमा निर्माण हुँदै गरेको भवनको म्याद ठेकेदार कम्पनी समी नारायण जेबीले पटक पटक सम्झौता अवधि थप गरिसकेको छ। पुरानो र सानो भवनमा अस्पतालले भेन्टिलेटर आइसियु लगायत डिजिटल प्रविधिका एक्सरे, इको सहितको भिडियो एक्सरे, कल्चर सहितको आधुनिक प्रयोगशाला सेवा दिँदै आएको छ। अस्पतालमा अहिले 2 जना विशेषज्ञ चिकित्सक सहित 7 जना चिकित्सक कार्यरत छन्। सानो भवनमा कोचाकोच गरेर सेवा दिएको अस्पतालमा उपचार गर्न टाढा जान आर्थिक अभावले नसक्नेहरूलाई जिल्ला अस्पतालमा विशेषज्ञ सेवा सञ्चालन भएपछि फाइदा पुगेको छ। अस्पतालमा दैनिक 300 बढी सेवाग्राही उपचारका लागि आउने गर्दछन्। भवन अभावमा बिरामीलाई सहज सेवा दिन नसकेको अस्पताल प्रशासनले स्वीकारेको छ। नयाँ भवन बन्दै गरेको अवस्था छ र यो भवन अघिल्लो आर्थिक वर्ष नै बनिसक्नुपर्ने यसको म्याद थियो, तर विभिन्न कारणले बनि नसकेको कारणले गर्दा हाम्रो झन्डै 40 वर्ष पुरानो भवनमा हामीले चाहिँ सेवाहरू उपलब्ध गराइराखेको अवस्था छ। हामीसँग चाहिँ आइसियु भेन्टिलेटर सहितका धेरै विशेषज्ञ सेवाहरू समेत उपलब्ध छ। त्यस कारणले भवन नबनेको कारणले हामीलाई सेवाग्राहीहरूलाई हामीले समयमै अथवा उपयुक्त खालको सेवा दिन नसकिरहेको अवस्था छ।